प्रदेश सरकार र स्थानीय सरकार ले अब को बेला भनेको अब चाहिँ अब हामीले रोजगारमूलक व्यवसायमूलक शिक्षा देखि लिएर इवन इंडस्ट्रियल पार्कहरू देखि लिएर उद्योग देखि लिएर हामीले कसरी चाहिँ यहाँ चाहिँ उत्पादनमूलक उद्योगहरू देखि लिएर यस्ता चीजहरुमा फोकस गर्न जरुरी छ र इन्फ्रास्ट्रक्चरमा फोकस गर्न जरुरी छ हेर्नुस् इन्फ्रास्ट्रक्चर नभएकन केही हुनेवाला छैन मैले अझै प्रदेश हाम्रो मुख्यमन्त्री ज्यूहरूलाई भन्छु नयाँ नयाँ ठाउँमा तपाईँहरूले चाहिँ एउटा पार्क डेभलप गर्नुपऱ्यो जस्तो कि अब शक्तिखोरमा एउटा इन्डस्ट्रियल पार्क बनाउन खोजेको छ त्यहाँ पनि भेल्यु एड गर्ने पार्कहरू बनाउनु पऱ्यो बट्टा बनाउने फ्याक्ट्री बनाएर हामीलाई आवश्यकता छैन अहिलेको मानसिकतामा अहिले भएको अवस्था यो ट्रान्जिसनल फेज हो यो बिस्तारै बिस्तारै यसलाई के गर्ने हो भने त हामीले कार्यान्वयन गर्ने पक्षमा लानुपर्छ यहाँ भएका कमी कमजोरीहरूलाई सुधार्ने हो स्रोत चाहिँ आफूले जेनेरेट गर्ने हो चाहिँ बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि स्थानीय सरकार जति डिसेन्ट्रलाइज गर्यो जति चाहिँ स्थानीय सरकारलाई अधिकार दियो त्यति प्रगति हुन्छ भन्ने मूल्य र मान्यता मतलब चाहिँ त्यसको विश्वास चाहिँ सरकारले पनि लिएको छ र बिस्तारै बिस्तारै स्थानीय सरकारलाई अधिकार नदिकन जुन जुन अधिकार छ संविधानमा तोकेको त्यो अधिकार चाहिँ स्थानीय सरकारलाई दिनैपर्छ स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ तर धेरै गुनासो धेरै कुराहरू छ हामी एकैचोटि आयौँ ट्रेनिङहरू भएन धेरै ठाउँमा यो सातैवटा प्रदेशमा स्थानीय तहका साथीहरूले पनि आफ्ना कमी कमजोरी जनताको सोच जनताले भनेको कुराहरू यो गर्नुपर्छ जनतालाई अनुभूत हुने कुराहरू जनताले देखिने कुराहरू अहिले भनेको वास्तव पनि बाटो भनौँ बिजुली भनौँ शिक्षा भनौँ स्वास्थ्य भनौँ ढल भनौँ यो डाइरेक्ट देखिने चिजहरू हो यसमा चाहिँ हामीले नम्बर वान प्राथमिकता दिएर जानुपर्छ प्रदेश सरकारले अहिले भर्खरै भन्नुभयो मान्यज्यूहरूले भन्नुभयो कि त्यो बाटै बनाउन सकिँदैनौँ रात दिन तपाईँहरू हिँड्नुहुन्छ एउटा सोचै भएन भने के प्रगति हुन्छ हेर्नुहोस् त नयाँ सोचका साथ चाहिँ जेनेरेट गर्नु परेको छ